Namaste and welcome all of you in this social studies revision class. Today we are going to revise temperate zone. यो geography अन्तर्गत temperate zone को चाहिँ रिभाइज गर्दै छौं. आउनुहोस् सुरु गरौँ क्लास. Mediterranean temperate region हामीले tropical zone लाई पहिले नै रिभाइज गरिसकेका छौं र यो temperate zone को चाहिँ Mediterranean region, temperate monsoon region, China type of climate, it is also called China type of climate, temperate deserts, temperate grasslands, cool temperate oceanic climate र Saint Lawrence type of climate छ. यो climatic condition को बारेमा सरसर्ती रिभाइज गरौँ. यदि पोसिबल भयो भने अर्को पनि हामी कम्प्लिट गरौँला. Mediterranean region जुन 30 to 45 degree north and 30 to 40 degree south, यो यसको मेन क्लाइमेटिक कन्डिसन चाहिँ यो मेडिटरेनियन सी को वरिपरि पाइने भएको हुनाले दिस इज कल्ड मेडिटरेनियन क्लाइमेट. अन्यत्रतिर पनि पाइन्छ. अस्ट्रेलियामा यो सकिन्छ, अफ्रिकाको यो पार्ट भयो, त्यस्तै गरेर साउथ अमेरिकामा यो सेन्ट्रल चिली, अनि त्यस्तै गरेर नर्थ अमेरिकामा सेन्ट्रल क्यालिफोर्निया यो किसिमको क्लाइमेटिक कन्डिसन पाइन्छ. अब यहाँ पाइने यो चाहिँ प्लान्ट्सहरू भयो हैन, मेडिटरेनियन ट्रीजहरू. मेडिटरेनियन बुशेस आर फाउन्ड, सर्ट ट्रीजहरू हुन्छ बट दे हेभ लङ रुट्स. मैले क्यारेक्टरिस्टिक्स पनि लेखेको छु यहाँ. ग्लोसी लिभ्स भयो, थिक एन्ड हार्ड बार्क भयो, लङ रुट्स. Okay, lifestyle of the Mediterranean region, especially fruit production. This in Mediterranean, the countries in Mediterranean region are highly developed. अब यहाँ this region is called the garden of the world because different type of fruits are grown in this region in large scale and extensive scale. That's why यसलाई चाहिँ यो गार्डन अफ द वर्ल्ड भन्छ. यसले संसारभरि युरोपका धेरै ठाउँहरुमा पनि यसले फ्रुट्स एक्सपोर्ट गर्ने गर्छ. टेम्परेट मनसुन क्लाइमेट व्हिच इज अल्सो कल्ड चाइना टाइप अफ क्लाइमेट हामी देख्न सक्छौं. पिक्चरमा तपाई हेर्न सक्नुहुन्छ. यो टेम्परेट मनसुन र ट्रपिकल मनसुन क्लाइमेटमा मनसुन भन्न साथै इट इज अ रिभर्स टाइप अफ क्लाइमेट. कस्तो भने यो summer season ma the wind blows to the land from the ocean causing rainfall, whereas in winter season the wind, a dry wind, blows to the ocean from the land causing no rainfall. That is the speciality of this monsoon type of climate. Your temperate monsoon type of climate भयो. अलिकति डिफरेन्स भनेको जस्तो यहाँ समरमा हट हुन्छ 25 डिग्री सेन्टिग्रेड, विन्टर 12 डिग्री सेन्टिग्रेड. हामीले ट्रपिकल मनसुन क्लाइमेटमा पढेका थियौँ यहाँ 32 डिग्री सेन्टिग्रेड, 15 डिग्री सेन्टिग्रेड भनेका थियौँ. अनि रेनफल हामीले भनेका थियौँ रेनफल 50 to 200 सेन्टिमिटर भनेका थियौँ भने यहाँ 75 to 150 सेन्टिमिटर रेनफल हुन्छ. यसको क्लाइमेटिक फिचर. ओके, नेचुरल भेजिटेसन एन्ड वाइल्ड लाइफ, यु क्यान सी द पिक्चर्स हियर. ओके, लाइफस्टाइल of the temperate monsoon climate, densely populated because the climate is favorable for human settlement. There are large scale industries, factories established in this region. Agriculture has flourished and commercialized in this region. यो त्यसैले गर्दाखेरि यो चाहिँ हाइली डेन्सली पपुलेटेड छ. यहाँ तपाईले लेखेको कुराहरू मैले यसलाई व्याख्या गरिन. टेम्परेट ग्रासल्यान्ड is located between 45 to 60 degree in northern hemisphere, whereas 30 to 40 degree in southern hemisphere. It has different names in different continent. You can see in Eurasia it is called steppes, in North America it is called prairies, it is in central part. In South America it is called pampas, in Africa it is called belt, and in Australia it is called downs. त्यहाँ अस्ट्रेलिया पनि देख्न सकिन्छ. यो चाहिँ जनरली धेरै जसो इनर पार्ट अफ द कन्टिनेन्ट छन्. अलिकति छोड्ने यो दुईटाको छोड्ने भने अरु चाहिँ इनर पार्ट अफ द कन्टिनेन्ट्स. ओके, क्लाइमेटिक कन्डिसन भेरी हट समर सिजन 27 डिग्री सेन्टिग्रेड एभरेज टेम्परेचर, बट इट इज भेरी कोल्ड इन विन्टर सिजन 0 डिग्री सेन्टिग्रेड टेम्परेचर. यो एक्सट्रिम क्लाइमेट किन हुन्छ भने एक्सट्रिम क्लाइमेट हुने मेन रिजन भनेको दे आर लोकेटेड इन द इनर पार्ट अफ द कन्टिनेन्ट इनर पार्टमा हुन्छ. त्यसैले गर्दा पनि दे हेभ एक्सट्रिम क्लाइमेट. Vast grasslands are found with scattered trees. ट्रीजहरू धेरै कम देख्न सकिन्छ हामी, अनि धेरै जसो ग्रासल्यान्ड पाइन्छ. एग्रिकल्चर हेज फ्लोरिस्ड इन दिस क्लाइमेटिक रिजन हैन. एग्रिकल्चर चाहिँ हाइली फ्लोरिस्ड छ, कमर्सियलाइज छ इन दिस क्लाइमेटिक रिजन. त्यसैले गर्दा पनि यो रिजनलाई चाहिँ ब्रेड बास्केट अफ द वर्ल्ड भनिन्छ. किनभने लार्ज स्केल स्पेशली विट प्रोडक्सन अनि त्यसपछि मेज प्रोडक्सन लगायतको हुने गर्छ. भने पम्पास ग्रासल्यान्डमा चाहिँ क्याटल रेयरिङ हुने गर्छ.
र नर्थ अमेरिका जो प्रेरिज भयो त्यस्तै स्टेप्समा व्हिट प्रोडक्सन हुन्छ, डाउन्समा सिप रेयरिङ चाहिँ लार्ज स्केलमा हुने गर्छ। अब यो कम्पेयर जनरली क्वेसन चाहिँ दिस टाइप अफ क्वेसन्स क्यान बी आस्क्ड इन एक्जाम भनेको यो कम्पेयर द फार्मिङ इन प्रेरिज एन्ड फार्मिङ इन नेपाल इन 4 पोइन्ट्स भनेर चाहिँ कम्पेयर गर्ने खालका क्वेसन्सहरू चाहिँ सोध्न सक्छ। यो अर्को इम्पोर्टेन्ट कुराहरू भयो। ल similarly here are some more questions which can be asked in exam. Cool temperate oceanic climate is found between 45 to 60 degree north and 40 to 50 degree south. Okay, यो क्लाइमेटिक वेस्टर्न युरोप, वेस्टर्न क्यानाडा, साउदर्न चिली, तास्मानिया, साउदर्न न्युजिल्यान्ड ठाउँमा चाहिँ यस्तो क्लाइमेट पाइन्छ। वार्म हुन्छ, समर सिजन 15 डिग्री, विन्टर सिजन कोल्ड -5, ओके कोल्ड 5 डिग्री सेन्टिग्रेड अराउन्ड टेम्परेचर। द्याट्स वाइ दिस क्लाइमेट इज अल्सो फेभरेबल फर ह्युमन सेटलमेन्ट। ल मैले लाइफ एन्ड डेभलपमेन्ट यहाँ पनि गरेँ। त्यसपछि सेन्ट लरेन्स टाइप अफ क्लाइमेट तपाईँ यहाँ पनि पिक्चर देख्न सक्नुहुन्छ। यो अत्यन्तै संसारमै अत्यन्तै डेन्सली पपुलेटेड भएको र सम अफ द लार्जेस्ट सिटिजहरू भएको ठाउँहरू हो हैन। सेन्ट लरेन्स रिभरको वरिपरि त्यस्तै गरेर यो मन्चुरिया कि वरिपरि यो चाहिँ अफ चाइना, यहाँ चाहिँ यो सेन्ट लरेन्स टाइप अफ क्लाइमेट इज फाउन्ड। यो किन भनिएको भने सेन्ट लरेन्स रिभर चाहिँ यहाँ बहुत छ, त्यसैले गर्दा इट इज कल्ड सेन्ट लरेन्स टाइप अफ क्लाइमेट। Cold temperate Siberian climate, cold temperate climate. This cold temperate climate is called Siberian climate, which extends between 60 to 70 degree from east to west. यो northern part of Canada, त्यस्तै गरेर northern part of Asia यो चाहिँ यस्तो एक्सटेन्ड भएको छ। This is called Siberian climate. यसको स्पेशल फिचर भनेको 10 डिग्री सेन्टिग्रेड समर सिजन भनेको छ। विन्टर सिजनमा अब भेरी सर्ट ओके समर सिजन थोरै 2-3 महिनाको मात्रै हुने गर्छ भने भेरी कोल्ड विन्टर बिलो फ्रिजिङ पोइन्ट लङ विन्टर्स हुन्छ। 8 to 9 मन्थ्सको चाहिँ विन्टर सिजन हुने गर्छ यसमा, किनभने यो सनराइज आर स्ल्यान्टेड देयर। नेचुरल भेजिटेसनमा यसको चाहिँ वाइल्ड लाइफ भन्दा पनि यसको इम्पोर्टेन्ट भनेको नेचुरल भेजिटेसन हो। जस्तो नेचुरल भेजिटेसनमा बास्ट एभरग्रिन फरेस्ट, बास्ट एभरग्रिन कोनिफेरस फरेस्ट आर फाउन्ड, निडर लाइक लिप्स हुन्छ हैन। द ट्रिज आर युजफुल फर मेकिङ पेपर, फर्निचर, टोइज। त्यसैले गर्दा यो अत्यन्तै इम्पोर्टेन्ट फरेस्टको रूपमा लिन्छ। त्यस्तै गरेर यो टाइगा फरेस्ट भनिन्छ, यो अत्यन्तै इम्पोर्टेन्ट छ। द वास्ट एभरग्रिन कोनिफेरस फरेस्ट कन्सिस्टिङ मोस्टली अफ पाइन, स्प्रुसेस एन्ड लार्चेस एक्सटेन्डिङ बिट्विन 60 to 70 डिग्री ल्याटिट्युडमा भएको चाहिँ यसलाई टाइगा फरेस्ट भनिन्छ। द वास्ट एभरग्रिन फरेस्ट विच एक्सटेन्ड्स फ्रम Canada to Siberia between 60 to 70 degree in northern hemisphere is called taiga forest. Okay, it is very important for paper and furniture. Okay, for making paper and furniture. यो पनि लेखेको छु मैले, for making paper and furniture, pulp industry भनेर। ओके पोलर क्लाइमेट। अब हामी यो क्लाइमेटिक रिजनको चाहिँ लास्टतिर छौँ। पोलर क्लाइमेट, this polar climate is found between 70 to 90 degree both the northern hemisphere and southern hemisphere. In southern hemisphere there is no human settlement. Antarctica, the whole continent lies in this polar climate in southern hemisphere. That's why we don't need to study about the life and development in that place. But in polar climate in northern polar zone, okay, people live there. We'll be talking about the lifestyle of the people living in northern polar zone too. ओके यहाँ हेरौँ हामी यो कोल्ड हुन्छ, एक्सट्रिमली कोल्ड थ्रु आउट द इयर इन सम अफ द प्लेसेस। केही चाहिँ ठाउँमा 2 months जति अलिकति स्नो मेल्ट हुने हुन्छ। त्यहाँ धेरै कुनै किसिमको चाहिँ एनिमलहरू, प्लान्टहरू यस्तो किसिमको पाइन्छ, मोजेस एन्ड लिचेन्स। अब टकिङ अबाउट द एनिमल्स, सिल्स, पेङ्ग्विन्स हैन, पोलार बियर यस्तो किसिमको मात्रै पाइन्छ भने। र पेङ्ग्विन्स कसरी बाँच्छन् त्यहाँ भने पेङ्ग्विन्स हाभ अ क्लोज ग्रोइङ फेदर्स हुन्छ, त्यसले गर्दाखेरि विच प्रोटेक्ट्स देम फ्रम एक्सट्रिम कोल्ड क्लाइमेट। Seals have a thick layer of fat inside their skin which keeps them warm even in the extremely cold climate. यो किसिमको छ। पोलर क्लाइमेटमा लाइफ एन्ड डेभलपमेन्टको कुराहरू गरौँ। यहाँ एकदम डेन्सिटी अफ पपुलेसन लो छ बिकज अफ एक्सट्रिम क्लाइमेट हियर। The native people living in northern polar region are called Eskimos in Greenland and Lapps in Scandinavia and Inuit in northern Canada. In southern polar zone, polar region,
no one lives there permanently. Antarctica, the whole continent is there. So why the scientists go there for research and study, stay there for a few months, and then they return their countries. And traditionally people lived by hunting and fishing, but nowadays many changes have taken place in their lives. मैले igloos र चाहिँ टुपिक्स भनेको के हो भने त्यसलाई लेखेको छु. ओके, अब यहाँ मानिसहरू जस्तो यो चाहिँ हामी एउटा कम्प्लिट गर्न सक्छौँ. मेनी चेन्जेस हेभ टेकन प्लेस इन द लाइफस्टाइल अफ द पिपल लिभिङ इन नर्दर्न पोलार जोन हैन. पोलार जोनमा बस्ने मान्छेहरूको चाहिँ धेरै लाइफस्टाइल धेरै चेन्जेस भएको छ इन द रिसेन्ट इयर्स. अब यहाँ यो कसरी भएको छ भने चाहिँ लेट्स चेक द पिक्चर्स इन द नेक्स्ट स्लाइड एन्ड यु विल बी एबल टु राइट द डिफरेन्स. ओके, यहाँ छ हामी स्लेजेस. ओके, 50 इयर्स अगो कस्तो थियो र अहिले कस्तो छ. 50 इयर्स अगो स्लेजेस पुल्ड बाई द डग्स, igloos and tupics, that means settlement भयो. Clothes made up of animals skin, hunting and fishing was the major occupation of the people. Again, major economic activity of the people. Nowadays, instead of sledges pulled by the dogs, the people use a snowmobile. Okay, instead of this igloos and tupics, the people have now modern houses with cozy rooms. In the same way, you can write the difference. Okay, त्यहाँ पिक्चर्सहरु छ. ल, अब हामी नर्थ अमेरिकाको बारेमा सरसर्ती हामी स्टडी गर्नेछौँ. ओके, टकिङ अबाउट नर्थ अमेरिका. ल, नर्थ अमेरिकाको बारेमा हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन. पहिलो कुरा त नर्थ अमेरिकाको फिजिकल फिचर्स थाहा हुनु पर्यो. नर्थ अमेरिका क्यान बी डिभाइडेड इन्टु 3 फिजिकल फिचर्स: वेस्टर्न माउन्टेन सिस्टम्स, सेन्ट्रल लोल्यान्ड एन्ड इस्टर्न हाइल्यान्ड. त्यो हामीलाई थाहा हुनु पर्यो. वेस्टर्न माउन्टेन सिस्टम विच एक्सटेन्ड्स फ्रम अलास्का to Panama Canal, and then central lowland which extends from Hudson Bay to the Gulf of Mexico, and then eastern highland. Okay, eastern highland mainly there are 3 highlands in eastern highland: Appalachian highland, and then Laurentian Plateau, Canadian Shield. Okay, this 3 highlands are there. यो हामीलाई थाहा पाउनु पर्यो. र यहाँको कुरा हैन, यो वेस्टर्न माउन्टेन सिस्टम भयो, यो चाहिँ यो इस्टर्न हाइल्यान्ड भयो, त्यस्तै गरेर यो सेन्ट्रल लोल्यान्ड भयो. हामीलाई त्यो कुरा थाहा पाउनु पर्यो. फिजिकल फिचर्स भने यसको लाइफ एन्ड डेभलपमेन्टको कुराहरू पनि छ. यो सबै कुराहरू जान्नु पर्यो. जस्तो चाहिँ यहाँ एग्रिकल्चर हाइली डेभलप्ड भएको छ, कमर्सियलाइज भएको छ. सिमिलरली यो कन्टिनेन्टमा इन्डस्ट्रिज, फ्याक्ट्रिजहरू पनि हाइली डेभलप भएको छ. Nearly 4% people are involved in agriculture, but these countries export different type of food crops throughout the world. यसको कारणहरू के यो पनि थाहा हुनु पर्यो. अनि त्यस्तै गरेर यो कन्टिनेन्टमा स्पेशली इस्टर्न पार्ट अफ द कन्टिनेन्टमा चाहिँ यो डेन्सिटी अफ पपुलेसन पनि धेरै हाई छ र डेभलपमेन्ट पनि बढी छ इन कम्पेरिजन टु द वेस्टर्न पार्ट. यो इस्टर्न पार्ट किन बढी डेभलप भयो? वाइ इस्टर्न पार्ट अफ नर्थ अमेरिका इज मोर डेभलप देन वेस्टर्न पार्ट? यसको पनि कारणहरू हामीले जान्नुपर्ने हुन्छ. यी कुराहरू सबै यो नर्थ अमेरिकाको सवालमा हामीले यो कुराहरू पढ्नु पर्यो है. अब योभन्दा बढी एक्सप्लेन नगरौँ. सिमिलरली साउथ अमेरिका क्यान अल्सो बी डिभाइडेड इन्टु 3 जियोग्राफिकल रिजन्स. यो वेस्टर्न माउन्टेन भयो, एन्डिज माउन्टेन, द लङ्गेस्ट माउन्टेन रेन्ज इन द वर्ल्ड. त्यस्तै गरेर सेन्ट्रल लोल्यान्ड भयो हैन, साउथमा चाहिँ यहाँ पम्पास छ, त्यस नर्थमा चाहिँ एमेजन बेसी छ. त्यस्तै र टकिङ अबाउट दिस फिजिकल फिचर्स. ओके, हामी फिजिकल फिचर भन्यो. त्यस्तै गरेर अब यसको डेभलपमेन्ट कन्डिसनको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ. साउथ अमेरिकामा मोस्ट अफ द कन्ट्रिज आर डेभलपिङ कन्ट्रिज. त्यो नेपाल जस्तै सिमिलर टाइप अफ डेभलपिङ कन्ट्रिजहरू छन्, बट उनीहरूले धेरै हदसम्म चाहिँ युटिलाइज गरेर त्यो नेचरल रिसोर्सेस एभाइलेबल इन दोज कन्ट्रिज हैन, उनीहरूले म्याक्सिमम रूपमा युटिलाइज गरेर अहिले डेभलपमेन्टमा हामीभन्दा धेरै अगाडि गइरहेको स्थिति छ. त्यसकै बारेमा हामी डिस्कस गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ. अब अफ्रिकाको बारेमा कुराकानी गर्दाखेरि अफ्रिकामा चाहिँ वी डोन्ट फाइन्ड द सिमिलर टाइप अफ फिजिकल फिचर्स द्याट वी फाइन्ड इन नर्थ अमेरिका एन्ड साउथ अमेरिका. त्यस्तो खालको रेगुलर टाइप अफ फिजिकल फिचर छैन. भनेको नर्थ अमेरिकामा के थियो भने वेस्टर्न माउन्टेन सिस्टम, सेन्ट्रल लोल्यान्ड, इस्टर्न हाइल्यान्ड भनेको थियो. त्यहाँ चाहिँ त्यस्तो हुँदैन. सो यहाँ कतै हाइल्यान्ड छ, कतै लोल्यान्ड छ, बट जनरली दिस कन्टिनेन्ट इज कल्ड प्लेट्यू अफ प्लेट्युज. धेरैवटा प्लेट्यूको चाहिँ एउटा प्लेट्यू भनिन्छ. यहाँ नर्थमा चाहिँ यो अटलास माउन्टेन छ, यहाँ चाहिँ ड्राकेन्सबर्ग माउन्टेन रेन्जेसहरू छ, यहाँ पनि केही सम माउन्टेन्स आर देयर. अनि यो हाइल्यान्ड भयो, भास्ट डेजर्ट्स आर लोकेटेड इन दिस कन्टिनेन्ट. यी कुराहरू यो फिजिकल फिचर्सहरू भयो. अब टकिङ अबाउट लाइफ एन्ड डेभलपमेन्टको कुरा गर्ने हो भने
most of the countries are poor and developing countries in Africa. अफ्रिकामा चाहिँ पोर र डेभलपिङ कन्ट्री छ. देयर आर सो मेनी प्रब्लम्स इन अफ्रिका. मैले यहाँ केही क्वेसन्सहरू विच क्यान बी आस्क्ड इन एक्जाममा सोध्न सक्ने क्वेसन्सहरू लिएको छु. मोर देन 75% पिपल इन ब्राजिल लिभ इन द सिटिज अफ इस्टर्न पार्ट अफ द कन्ट्री. वाइ गिभ 4 रिजन्स भनेको छ. यसका कारणहरू मैले यहाँ लेखेको छु. त्यो क्लाइमेटिकको कन्डिसनको कारण फेभरेबल क्लाइमेट भयो इस्टर्न पार्टमा. त्यसै फ्याक्ट्रिज इन्डस्ट्रिजहरू इस्टाब्लिस भएका छन्. मोर फ्याक्ट्रिज इन्डस्ट्री, इम्प्लोइमेन्ट अपर्च्युनिटिज होइन. अनि सेन्ट्रल पार्टको क्लाइमेट चाहिँ एक्सट्रिम टाइप अफ क्लाइमेट, अनसर्टेन रेनफल आदि कुराहरूले गर्दाखेरि भनेर त्यो किसिमको भनेको छ. र आन्सर लेख्ने तरिका पनि ओके यहाँ तपाईँले मैले यो चाहिँ बेसिकली वी निड टु राइट इन दिस वे भनेर अलिकति ब्याकग्राउन्ड लेख्ने. देन वी निड टु मेन्सन 4 पोइन्ट्स एन्ड देन एट लास्ट कन्क्लुजन मैले दिएको छु. अब अर्को क्वेसन छ. डिस्प्लाइट ह्याभिङ द भास्ट रिजर्भ अफ रिसोर्सेस, अफ्रिका इज ल्यागिङ बिहाइन्ड फर डेभलपमेन्ट. ओके ल्यागिङ फार बिहाइन्ड इन डेभलपमेन्ट, गिभ 4 रिजन्स भनेको छ. त्यसको कारणहरू के हुन् भनेर आई हेभ रिटर्न दिस 4 पोइन्ट्स. मैले 4वटा पोइन्ट लेखेँ अनि आन्सर अलिकति ब्याकग्राउन्ड, त्यसपछि 4वटा पोइन्ट र 10 कन्क्लुजन. यो कतै कतै कन्क्लुजन लेखिएको पनि हुन्छ र यो कन्क्लुजन लेख्नै पर्ने कम्पलसरी नहुँदै पनि इट्स बेटर टु राइट 1 लाइन 2 लाइन्स. ओके सो द्याट इट विल बी बेनिफिसियल. Similarly, here are some problems of Africa. Such 24 measures to develop the continent. हामीले यो कन्टिनेन्टलाई डेभलप गर्न के गर्न सकिन्छ भन्ने बारेमा पनि here are 4 points. I have not written conclusion for this. Now let's see. ओके अब यो क्वेसन पनि धेरैचोटि सोधेको र सोध्न सक्ने हाइली पोसिबल भएको क्वेसन हेरौँ. नेपालले साउथ अमेरिका, नर्थ अमेरिका र अफ्रिकाबाट के सिक्न सक्छ भन्ने बारेमा. प्रोबेबली यहाँ मैले नर्थ अमेरिका र यो साउथ अमेरिकाको मात्रै यहाँ तयार गरेको छु. नर्थ अमेरिका र साउथ अमेरिकाको नेपालले के सिक्न सक्छ भन्ने बारेमा एकचोटि हेर्नु होला. फ्रम साउथ अमेरिका वी क्यान लर्न दिस थिङ्स. इन नर्थ अमेरिकाको अघिल्लो स्लाइडमा भइहाल्यो है. अब त्यस्तै गरेर यहाँ अर्थक्वेकको छ. बिफोर एन अर्थक्वेक हामीले के गर्नुपर्छ भन्ने बारेमा. नेक्स्ट वान वी क्यान प्रिपेयर वान झटपट ब्याग. एउटा झोला पनि तयार गर्न सक्छौँ. ओके यो झोलामा केही चाहिँ इमर्जेन्सी मेटेरियलहरू यहाँ झोलामा राखिन सकिन्छ र पछि चाहिँ यो जति बेला हामी अर्थक्वेक रोकिन्छ अनि वी क्यान क्यारी द्याट ब्याग एन्ड गो आउटसाइड टु एन ओपन प्लेस. ओके ड्युरिङ द अर्थक्वेक चाहिँ वी सुड नट बी प्यानिक हुँदैन. आफ्टर द अर्थक्वेक वी निड टु डु दिस थिङ्स. ओके दिज आर द थिङ्स. ओके थ्याङ्क्स फर वाचिङ.